Let's look at our portion 1 John chapter 2 verse 14. अनि पहिलो योहन्ना 2 अध्यायको 14 पदमा हामीले हाम्रो भागलाई हेरौँ। 1 John chapter 2 पहिलो योहन्ना 2 अध्याय verse 14. यसको 14 पद। I have written in the middle portion. I want to just take a small portion from it. 1 John chapter 2 verse 14. I have written unto you young men because ye are strong. हे जवानहरू मैले तिमीहरूलाई लेखेको छु किनभने तिमीहरू बलियो छौ। When God created Adam and Eve, जब प्रभुले man and woman, let me put it this way, when God created man and woman, जब परमेश्वरले चाहिँ एउटा स्त्री अनि पुरुषको आज सृष्टि गर्नुभयो, according to Genesis chapter 5 verse 2, उत्पत्ति 5 अध्यायको आज 2 पद अनुसार he created them male and female and he gave them one single name called Adam. अनि उसले चाहिँ आज पुरुष स्त्री बनाउनु भयो, उनीहरूले एउटै नाम दिनुभयो आदम। It was Adam who called the woman Eve. अनि आदमले चाहिँ आज त्यो हवा भन्ने नाम आज But पुकारेका in थिए। God's sight, both male and female, they are equal. तर परमेश्वरको नजरमा चाहिँ आज पुरुष स्त्री उनीहरू सामान्य हो। So in this portion, when it is being said young men, write it as young Adam. Matlab man and woman, it applies to both of you. He is writing to you because you are strong. अनि आज यहाँ हे जवान भन्दा चाहिँ यस्तो दुवै पुरुष अनि स्त्रीलाई बुझ्छ अनि तपाईले यस्तो पनि बुझ्नुपर्छ कि तपाईहरु चाहिँ जवान हुनुहुन्छ। So this young man whose story we heard a little while back, अनि यो जवान जसको कथा हामीले अघि सुन्यौं, his name was Asaph. उसको नाम चाहिँ आसाफ थियो। You will see his complaining in the Psalm 73. अनि भजनसँग 73 मा चाहिँ उसको गुनासोलाई हामी हेर्न सक्छौं। Psalm 73, he starts off by saying, my feet were almost gone. Verse 2, my steps were well nigh slipping. अनि यहाँ भजन संग्रह 73 को 2 पदमा जो यसरी लेखेको हामी पाउँदछौं। 73 verse 2. मेरो विषयमा चाहिँ मेरा पाउहरूको बाटो बिराउनै लागेका थिए, मेरा पाइलाहरू चिप्लनै आटेका थिए। Oh, I was envious of the foolish people. अनि म त आज मूर्ख मान्छेहरूको आज ईर्ष्या गर्थे। Who are these foolish people? यो मूर्ख मान्छेहरू को थिए? Whoever does not know the Lord God Jehovah as his God, जसले चाहिँ आज यहोवा परमेश्वरलाई चाहिँ उसको परमेश्वर भनेर चिनेका थिएनन्। are fooliश people. औ जो मूर्ख मान्छेहरू। Because once before we were saved, you and I were also fools. अनि आज हामी बचाइनु भन्दा अगाडि चाहिँ तपाई पनि म पनि एकपल्ट मूर्ख थियौं। We were no different. अनि हामी भिन्न थिएनौं। Before our salvation, हाम्रो आज उद्धार हुनुभन्दा अघि the word of God clearly records that we were fools. अनि आज परमेश्वरको वचनले चाहिँ सभासँग अभिलेख गरिएको छ हामी चाहिँ मूर्ख थियौं। But praise be to God तर परमेश्वरको प्रशंसा हो that he took the foolish of the world to confound the wise. अनि आज यो संसारको मूर्खहरूलाई लिएर उहाँले चाहिँ त्यसलाई चाहिँ आज ज्ञानीहरुमा परिवर्तन गरिदिनु भयो। So those who have not accepted the Lord Jesus Christ as their savior, अहिलेसम्म जसले प्रभु येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाताको रूपमा ग्रहण गर्नुभएको छैन, they can have a Christian name. उनीहरुको एउटा क्रिस्चियन नाम हुन सक्छ। They could be born in a Christian family. उनीहरु चाहिँ एउटा क्रिस्चियन परिवारमा जन्मेको हुन सक्छ। But the word of God defines them as fools. तर परमेश्वरको वचनले चाहिँ उनीहरुलाई चाहिँ मूर्ख भनेर परिभाषित गरिएको छ। And the people of this world who do not know God, अनि यो संसारका मानिसहरु जसले परमेश्वरलाई चिन्दैनन्, when he is looking at them, जस्तो जब उहाँलाई तिनीले हेर्नुहुन्छ, Asaph, the worship leader, is looking at them. अनि यो आसाफ जो चाहिँ आज यो उपासनालाई अगुवा गर्ने मान्छेले हेरिरहेको छ उनीहरुलाई, And spiritually he is going weak. अनि आज Please. Yeah, let's go ahead. आत्मिक रूपमा Whatever उनीहरु be the कमजोर sound, भएका थिए। let's not improve the sound. Whatever the sound it is, let it be. Let's go ahead. So when the worship leader Asaph is looking at this people of the world, अनि जब यो आज उपासनालाई अगुवा गर्ने आसाफले यो मान्छेलाई संसारमा हेरिरहेका थिए, he is feeling very, very weak in his life. अनि उ चाहिँ आफ्नो जीवनमा त्यो कमजोर महसुस गरिरहेका थिए। Oh, his feet are slipping. उसको पाउ त त्यहाँ चिप्लिरहेको छ। Hitherto, when he was walking or serving in the house of God, परमेश्वरको घरमा सेवा गर्दा अनि यसरी परमेश्वरको बाटोमा हिँडिरहँदा पनि he used to find himself strong. अनि त्यतिबेला त उसले आफै आफूलाई बलियो पाउँदथे। But whenever he turned his eyes from the house of God and from the people of God and started looking at the people of the world, जब उसले चाहिँ आफ्नो आँखालाई चाहिँ परमेश्वरको जनहरूबाट परमेश्वरको घरबाट उनी मोडिआएर आज यो संसारमा भएको मान्छेलाई हेर्न थाले, and the prosperity of these foolish people, अनि यो मूर्ख मान्छेको त्यो उन्नतिलाई हेर्न his थाले, feet started slipping. उसको पाउ त त्यहाँ चिप्लिन लागेको छ। अब And these people not only are prospering, यो मान्छेहरू चाहिँ आज त्यहाँ उन्नति मात्रै गरिरहेको छैन। if you look at them in verse 6, अनि 6 पदमा तपाईले हेर्नुभयो भने they are wearing chains in their necks. अनि
अनि उनीहरूले त आफ्नो गलामा त त्यो हारहरू सिक्रीहरू आज त्यहाँनिर बाँधिरहेको छ। If you come to Maharashtra, तपाईँ महाराष्ट्रमा आउनुभयो भने there are some people from certain tribes, I don't want to take their names. अनि आज यस्तो कतिपय आज यस्तो कुलका मानिसहरू छन्, उनीहरूको म नाम लिन चाहन्न। I'm talking about men. यसो पुरुष जातिको If बारेमा बात women wear गर्दैछु। jewelry, it is okay, but men, like this, like buffaloes wear, big chains, this much gold. This from here till here, there are gold on their hands. स्त्री जातिले गरगहना आज पहिलेको त त्यो स्वाभाविक हो, तर मैले यहाँ पुरुष जातिको विषयमा कुरा गर्दैछु। उनीहरूले गलाभरि यसरी उनीहरूले त्यो सुनको सिक्रीहरू लाउँछन् अनि हातको पनि यहाँसम्म उनीहरूले त्यो यसरी त्यो बालाहरू उनीहरूले लाउँछन्, कुण्डलहरू लाउँछन्। But these people are wearing a different kind of chain. तर यो मान्छेले चाहिँ आज भिन्नै प्रकारको त्यहाँनिर त्यो सिक्री आज बाँधिरहेको छ। Pride is swelling them up. अनि आज उनीहरूको त्यो गर्दन चाहिँ आज घमण्डले फुलिएको छ। Because they are seeing, त्यहाँ हेरिरहेको छ, देखिरहेको छ even उनीहरूले। if they are doing wickedness, they are prospering. आज दुष्ट काम संसारमा गर्दैछ र पनि फलिफाप भइरहेको छ उनीहरूलाई। And even they are wearing a garment, and that garment is called the garment of violence. अनि आज त्यो पोसाक उनीहरूले पहिलेको छ, अनि त्यसलाई चाहिँ आज विद्रोह चाहिँ हिंसाको पोसाक भनिएको छ। They are snatching, stealing, taking illegally, but they seem to be in good health. उनीहरूले छोड्दैछ, खोज्दैछ, अनैतिक रूपमा उनीहरूले धन सम्पत्ति कमाउँदैछ, तर पनि उनीहरूको स्वास्थ्य चाहिँ एकदम राम्रो छ। Verse 7 is saying the eyes have become this big, fat. यहाँ 7 पदले भन्छ उनीहरूको आँखा त बोसो लागेर यत्रो यत्रो भएर बाहिर निस्केको छ। And they speak corrupt words. अनि उनीहरूले चाहिँ आज त्यहाँनिर खराब शब्दहरू You बोल्दछन्। can never trust them. उनीहरूलाई तपाईँले विश्वास गर्नु सक्नुहुन्न कहिले पनि। When they will stab you from the back, as we were hearing that Nepali song a little while back, when they will stab you, you won't even know. अनि आज अघि हामीले नेपाली गीत सुनिरहेको छौँ, जब उनीहरूले पछिबाट तपाईँलाई त्यो छुरी घोप्छ, त्यो छुरी घोपाइ हामी थाहा पनि पाउँदैनौँ। Oh, they oppress people. उनीहरू त एकदमै आज थिचोमा परिएका अरू थिचोमिचो गर्ने They मानिसहरू। take away things from the world and the people of the world. उनीहरूले संसारबाट अनि संसारको मानिसहरूबाट यसरी चिजहरूलाई खोज्दछन्। Now Asaph is thinking, अब आसाफले यहाँ सोचिरहेको छ, they are wearing garments of violence. उनीहरूले त हिंसाको पोसाक पहिरिरहेको छ, I am wearing garments of salvation. मैले चाहिँ उद्धारको वस्त्र पहिरिरहेको छु। They are wearing, their necks are swollen up with pride. उनीहरूको गर्दन त आज यसरी घमण्डले फुलिएको छ, And my neck is always bent in humility. अनि मेरो घिच्रो चाहिँ आज नम्रतामा जहिले पनि झुकिरहेको हुन्छ। I don't snatch, but I give. म त कहिले पनि खोज्दिनँ, तर म त दिन्छु। And I am not getting anything at all. तर मैले त केही प्राप्त गरेको छुइनँ, Only trouble. अनि आज केवल समस्या मात्रै। Verse 13 altogether, please. अनि 13 पद सबैजना मिलेर पढ्छौँ। Psalm 73, verse 13. भजन सङ्ग्रह 73 अध्याय 13 पद। Verily, साँच्चै मैले व्यर्थमा आफ्नो verily हृदय I have शुद्ध cleansed पारेको my छु, heart र आफ्नो हात in vain निर्दोषतामा and washed धोएको my छु। hands in innocency. Verily have I cleansed my heart in vain. अनि आज मैले चाहिँ व्यर्थमा मेरो हृदय शुद्ध पारेको छु। मेरे हृदय को शुद्ध करना व्यर्थ हो गया है। अनि मेरो हृदयलाई शुद्ध बनाउनु चाहिँ यो चाहिँ एउटा बेकार भयो। प्रभु यीशु मसीह को मेरा व्यक्तिगत उद्धारकर्ता स्वीकार कर कर मैंने गलती की है। प्रभु यीशु ख्रीष्टलाई मेरो व्यक्तिगत मुक्तिदाताको रूपमा स्वीकारेर मैले एउटा ठुलो भूल गरेको छु। उद्धार पाने के बाद मेरे हाथों को मैंने निर्मल रखा, स्वच्छ रखा, ये बेकार है। अनि आज मुक्ति पाएपछि मैले मेरो हातलाई शुद्ध राखे, पवित्र राखे, तर यो त सब व्यर्थ भयो। My hands have done only innocent things. They did not stretch out to steal nor thieve. मेरो हातले त निर्दोष काम मात्र गरेको छ, यसलाई मैले कहिले पनि चोर्नु अथवा त्यसलाई लुट्नु लगाई अगाडि बढाइन। Verse 14. 14 पद। All day long I have been plagued. अनि दिनभरि नै म कष्टमा परेको छु। Oh, not a moment of respite. अनि त्यहाँ त मलाई कुनै यस्तो आज त्यहाँनिर शान्ति छैन। Every morning I am waking up, I am being chastened. अनि आज हरेक बिहान जब म उठ्छु, म त आज त्यहाँनिर यसरी परिश्रम, आज कठोर परिश्रममा म परेको हुँदछु। And when he started thinking about it, अनि जब यस्तो कुरालाई सोच्नु थाले, verse 16. 16 पद। When I thought to know this, it was too painful for me. जब मैले यो कुरो विचार गर्न थाले, तब यो चाहिँ मेरो लागि साह्रै कष्टपूर्ण भयो। Verse 22. 22 पद। I was foolish, ignorant as a beast, he says. म कति मूर्ख र अनजान थिए, तपाईँको सामु पशु सर भनेर उसले भन्दछ। Has it been your condition and my condition? के यो तपाईँको नि मेरो अवस्था भएको छ? If not at this extreme end, but did this doubt ever come into your life? अनि आज यति हदसम्म त होइन, तर पनि के यो सानो शङ्का पनि तपाईँको जीवनमा आएको छ? What is the point in going to church? अनि आज मण्डलीमा गएर के गर्नु? What is the point in giving my heart to the Lord? अनि मेरो हृदय प्रभुलाई दिएर के गर्नु? What is the point in coming to the youth camp and sitting to these lamba messages? अनि आज युथ क्याम्पमा आएर यो लामो लामो
सुन्दै सुन्दै यहाँ बस्नु के फाइदा? थोड़ा देर बैठा, थोड़ा हिला तो भी वो ऊपर से स्टेज से वो डांटेगा। अनि आज यहाँ बस्दा अलिक यताउता हल्ले भने पनि यहाँ स्टेजबाट गाली गर्नु थालिहाल्छ। अरे वैसे ही पसीना छूट रहा है और बोलता है नजदीक नजदीक बैठो और आगे आगे आओ। यहाँ यसै त पसिना छुटिरहेको छ, अझै यहाँबाट भन्छ नजिक नजिक बस, अघि आऊ। और ये 3 दिन के बाद नौकरी पे जाएंगे तो वहां पर बॉस गाली देगा ही देगा। 3 दिन बादमा नोकरी और पगार बढ़ाएगा ही नहीं। 3 दिन बादमा यहाँबाट फर्केर जाँदा फेरि त्यहाँनिर बसकोबाट गाली खानु, फेरि त्यहाँनिर तलब पनि बढ्दैन। If such doubts are coming into your heart, तपाईको हृदयमा यस्तो शंका and आइरहेको if छ भने, such weakness is entering into your heart, तपाईको हृदयमा यस्तो कमजोरता आइरहेको छ भने, and if you are thinking that whatever I do, I am not getting anything in return but only troubles, अनि मैले जे गर्दैछु त्यसको आज मैले इनाम केही पाएको छुइनँ, यसको सट्टामा मैले त्यहाँनिर आज यसरी दुःख मात्र पाएको छु। do exactly what Asaph did. अनि आज आसापले जे गरेको थिए तपाईले त्यही गर्नुस्। What did Asaph do? आसापले के गरेका थिए? Of course he complained. उसले गुनासो त त्यहाँनिर व्यक्त गरेका He थिए। wrote 16 verses explaining this. अनि आज यो कुरोलाई वर्णन गर्दै 16 पद चाहिँ लेखे। But praise be to God, in verse 17 he did a wonderful thing. तर परमेश्वरको महिमा होस्, यहाँ 17 पदमा चाहिँ उनीले अद्भुत कुरो गरेको छ। I went into the sanctuary of God, then understood I their end. जबसम्म म परमप्रभुको पवित्र स्थान भित्र गइनँ तब मैले तिनीहरूको उत्तम अन्त बुझे। Oh, when you go into the sanctuary of God, जब म पवित्र स्थानमा गए you will get understanding. तपाईले त्यहाँनिर समझ पाउनुहुन्छ। All through the morning we were hearing about the house of God. आज बिहानदेखि नै परमेश्वरको घरको लगाउमा हामी सुनिरहेका छौँ। We were hearing the benefits of the house of God. परमेश्वरको घरमा पाउने फाइदाको बारेमा हामी सुनिरहेका छौँ। Oh, when doubts come into your mind, जब तपाईको मनमा त्यो शंका आउँछ, when spiritual weakness enters your heart, जब तपाईको हृदयमा त्यो आत्मिक आज दुर्बलता आउँछ, don't run away from the house of God. परमेश्वरको घरबाट तपाईँ भागेर नजानुहोस्। Oh, dearly young brother, dear young sister, come back running into the house of God. प्रिय जवान भाइ, प्रिय जवान बहिनी, तपाईँ कुदेर फेरि परमेश्वरको घरमा वापस आउनुहोस्। All your doubts will be dispelled. तपाईको सबै त्यो शंकाहरू चाहिँ अब त्यहाँनिर हराउँदछ। All your troubles will go away. तपाईको सबै त्यो समस्याहरू चाहिँ अब त्यो समाधान हुन्छ। Don't go running into another person or any other brother or uncle to ask clarification for your doubts. आज तपाईको त्यो आज शंकाहरूको स्पष्टीकरणको लागि तपाईँ कुनै अङ्कलकोमा, तपाईँ कुनै आन्टीकोमा, तपाईँ कुनै दाजुभाइ दिदीबहिनीकोमा नजानुहोस्। Come straight into the house of God. तपाईँ चाहिँ एकदम सिधै परमेश्वरको घरमा Oh, like आउनुहोस्। Hannah did. जसरी हन्नाले गरेका Oh, थिए। kneel down in tears, ask the Lord to speak to आज you. तपाईँ घोडा टेकेर आँसु बग्दै परमेश्वरलाई तपाईँले सोध्नुहोस्। God will give you understanding. आज परमेश्वरले तपाईँलाई त्यो समझ दिनुहुन्छ। And what will you understand? तपाईँले के बुझ्नुहुन्छ? You will understand their condition first. अनि उनीहरूले त्यति बेला चाहिँ तपाईँले चाहिँ उनीहरूको अवस्थालाई पहिला बुझ्नुहुन्छ। Verse 19. 19 पद, How they are brought into desolation in a moment. They are utterly consumed with terrors. तिनीहरू कसरी क्षणभरमै आज झै उजाड भए, आतंकद्वारा तिनीहरू पूर्ण रूपले नाश भए। Oh, in a moment they will be consumed. उनीहरू क्षणभरमै उनीहरू नाश हुनेवाला छ। Oh, they will be terrorized by the wrath of God. परमेश्वरको क्रोधले उनीहरू आतंकित हुनेवाला छ। God himself will despise their very image. आज उनीहरूको त्यो स्वरूपलाई नै परमेश्वरले घृणा गर्नुहुन्छ। But what about us? तर हाम्रो विषयमा चाहिँ Oh, they are going to be destroyed. उनीहरू त नाश हुन्छै हुन्छ। And all along with them, all that they have earned or appropriated also will disappear. उनीहरूले जे कमाएको छ, उनीहरूले त्यो चाहिँ ख्याति प्राप्त गरेको छ, त्यो सबै नाश हुन्छ। What about you and me, तर तपाईँ मेरो लगाउमा who have चाहिँ stuck to the house of God? जो चाहिँ हामी परमेश्वरको घरमा अडिएर बसेका छौँ। Oh, in this world we might not have acquired anything at all. संसारमा गएर हामीले केही आज हत्याएनौँ होला। Remember, when you became the child of God, you had enmity with the world. अनि जब तपाईँ परमेश्वरको छोराछोरी हुनुभयो, तपाईँले त यो संसारसँग त तपाईँको दुश्मनी भयो। Before accepting the Lord, परमेश्वरलाई पाउनुभन्दा अघि you were enemy of God. तपाईँ त परमेश्वरको दुश्मन हुनुहुन्थ्यो। But by the precious blood of Jesus तर Christ, प्रभु यीशु ख्रीष्टको अमूल्य रगतद्वारा now you have been made the child of तपाईँ God. चाहिँ अब परमेश्वरको छोराछोरी हुनुभएको छ। And obviously, immediately, you became the enemy of the world. अब स्वाभाविक रूपमा तपाईँ चाहिँ संसारको आज तपाईँ शत्रु हुनुभएको छ। The world despises you. आज संसारले तपाईँलाई घृणा गर्दछ। If it is showing love to you, आज यदि यसले तपाईँलाई प्रेम देखाएको भए, if it is extending its hand of friendship to you, आज त्यो मित्रताका हात तपाईँको अगाडि बढाइरहेको भए, run away from it. यो द्वारा यो बाटो तपाईँ भाग्नुहोस्। दुनिया से भागने के लिए बोल रहा हूँ, यो आज संसारसँग तपाईँ भाग्नुहोस्, क्योंकि वो धोखा देंगे, किनभने यसले तपाईँलाई धोका दिन्छ, आपको निगल जाएंगे. यसले तपाईँलाई निलिदिन्छ। If you
if you are in the house of God, तपाईँ परमेश्वरको घरमा हुनुहुन्छ भने what will चाहिँ you be benefiting? तपाईँले के फाइदा पाउनुहुन्छ? Firstly, you got understanding. पहिला तपाईँले त्यो समझ पाउनुहुन्छ। Secondly, verse 23. 23 पद All together, please. हामी सबैजना मिलेर पढौँ। Nevertheless, I am continually with thee. Thou hast holden me तपाईँले मेरो दाहिने by हात my समात्नु right भएको छ। hand. Who's holding us with our right hand? हाम्रो दाहिने हातलाई कसले पक्रिरहेको छ? Have you ever seen a small child walking with his father or mother when he is held by their hand? के तपाईँले सानो नानीलाई आफ्नो मातापितासँग हिँडिरहेको मातापिताले उसको हात पक्रिरहेको देख्नु भएको छ? So much joy in his walking. No, he is so happy. अनि ऊ त यति आनन्दित भएर उफ्रिँदै हिँड्दछ। Nothing can scare him. कुनै कुरोले उसलाई भयभीत बनाउँदैन। He is not afraid of falling at all. अनि ऊ त त्यहाँनिर उसलाई लड्ने पनि डर छैन। God in heaven, God the Father will hold your hand and my hand. आज यो स्वर्गमा भएको परमेश्वरले तपाईँ अनि मेरो हातलाई पक्रिनुहुन्छ। Oh, they were slipping away in a moment. उनीहरू त आज क्षणभरमै चिप्लिनेवाला थिए। But what about me? तर मेरो विषयमा He चाहिँ is establishing my steps. आज उहाँले चाहिँ मेरो त्यो आज कदमहरूलाई चाहिँ स्थापित गरिराख्नु भएको छ। And he is making me stand before him continually. अनि आज यस्तो प्रकारले निरन्तर उहाँले मलाई स्थापित गरिराख्नु भएको छ। Verse 24. 24 पद All together, please. हामी सबैजना 24 पद मिलेर पढौँ। Thou shalt guide me with thy अगुवाई counsel, and गर्नुहुनेछ afterward र पछि मलाई receive me to महिमामा glory. ग्रहण गर्नुहुनेछ। So, you know, he will not only establish and protect us in this world in our daily life, अनि हाम्रो दैनिक जीवनमा यो संसारमा उहाँले हामीलाई यसरी संरक्षण मात्र गर्नुहुन्न, स्थापित मात्र but गर्नुहुन्न। our eternity is also established. अनि आज अनन्तमा पनि हामी स्थापित गरिन्दछौँ। You go to the wisest person in the world. अनि तपाईँ यो संसारमा भएको सबै ज्ञानी मान्छेकोमा जानुहोस्। Try doing this, you know, with your professor or your, you know, somebody whom you esteem as to be the most wise person in the world who does not know the Lord. अनि तपाईँ त्यो महाविद्यालयको प्राध्यापकमा जानुहोस् अथवा जसलाई तपाईँले सोच्नुहुन्छ कि यो व्यक्ति चाहिँ संसारमा सबैभन्दा ज्ञानी मान्छे हो भनेर, But the person who does not know the Lord. तर त्यो मान्छेले परमेश्वरलाई चाहिँ चिनेको छैन फेरि। Like I did that with many people whom I report to. अनि यस्तो काम चाहिँ म आज मेरो व्यवसायको लगाउमा गर्छु। जसले चाहिँ परमेश्वरलाई चिन्दैन उनीहरूलाई म केही प्रतिवेदन चढाउँदछु। Any opportunity I ask them, अनि कुनै मौका पायो भने म सोध्छु, what do you think, you know, after, you know, we pass away will happen? अनि म सोध्छु हामी मरेपछि के हुन्छ हौ? He is bewildered. Firstly, he is afraid of the word death, you know. अनि ऊ त छक्कै पर्छ त्यति बेला। पहिला त ऊ त त्यो मृत्यु भन्ने शब्द सुन्दै तर्सिहाल्छ। I used to have a boss. मेरो एकजना बस थियो, He was the smartest person. ऊ त एकदमै आज स्मार्ट मान्छे थियो। Many companies used to call him for advice. अनि आज धेरै कम्पनीहरूले त्यो सुझाउको लागि आज उसलाई यसरी फोन गर्दथे। So one day he was sitting in his car and meditating. अनि एक दिन चाहिँ उसको कारमा बसेर उसले त्यहाँ ध्यानमग्न ऊ थियो। I was with him. म उसँग He थिएँ। told me, give me 10 minutes, I want to just meditate. अनि उसले भन्यो आज मलाई 10 मिनट दियो, म एकछिन ध्यानमग्न गर्नु So I पर्यो। asked him after 10 minutes, 10 मिनट बादमा मैले सोधेँ, Ashok, अशोक what did you gain by meditating? यो ध्यानमग्न भएर तिमीले के पायो? He said, I cleansed my thoughts. अनि मैले उसले भन्यो मैले विचारहरूलाई सबलाई मैले सफा बनाएँ। So then I asked him, मैले फेरि सोधेँ, what about the heart, Ashok? अनि तिम्रो हृदयको लगाउमा चाहिँ अशोक, What about our entire being? I said, Ashok. अनि हाम्रो यो सम्पूर्ण शरीरको लगाउमा चाहिँ? He says, I don't know. उसले भने मलाई थाहा छैन यसको I'm विषयमा। trying, you know, I'm trying with meditation little by little. अनि म त अब यो ध्यानमग्न भएर मेडिटेसन गरेर अलिअलि कोसिस गर्दैछु। In another occasion, I asked him, अर्कोपल्ट मैले फेरि सोधेँ उहाँलाई, Ashok, what will happen after I die? I know you are the smartest person. You must be having an answer. No, you tell me what will happen after I die, after we die. अनि हामी मरेपछि चाहिँ के हुन्छ तिमीलाई थाहा छ होला, किन तिमी त एउटा स्मार्ट मान्छे हौ। तेरे को काम धंधा नहीं है क्या? मरने की बात करता है तू. तेरो चाहिँ केही काम छैन क्या हो, खालि जहिले पनि मर्नेको कुरा मात्रै गर्छस् त। It is how it is. यस्तै छ अब। But what about you and me? तपाईँ अनि मेरो विषयमा चाहिँ We know there is a life after death. हामीलाई थाहा छ आज मृत्यु पछाडि जीवन छ। We shall rise up from the dead. अनि हामी चाहिँ मृत्युबाट बौरी उठ्नेछौँ। We shall behold our Redeemer. हामी त हाम्रो उद्धारकर्तालाई हेरिरहेको We shall हुनेछौँ। be transformed into His likeness. आज उहाँको आज समानतामा हामी बदली हुनेछौँ। Oh, we shall be with Him forever. हामी त उहाँसँग आज युगानुयुग हुनेवाला What छौँ। a glorious hope we have. कस्तो महिमित आशा छ तपाईँ Oh, we मेरो। know how the world was created. हामीलाई थाहा छ यो संसार कसरी सृष्टि भयो। We know how the world will end. हामीलाई यो पृथ्वी कसरी आज नाश हुन्छ त्यो पनि हामीलाई थाहा छ। We know which country will fight which country in the future. अनि यो भविष्यमा कुन चाहिँ देश कुन देशसँग लड्छ त्यो पनि हामीलाई Where थाहा छ। will the World War III happen? यो विश्व युद्ध आज 3 चाहिँ अब कहिले हुन्छ त्यो पनि हामीलाई थाहा When will the छ। temple be built? अनि त्यो मन्दिर कहाँ निर्माण हुन्छ? I know the world's history world's history is usually that which has
happened already. But I know the world's history, which is going to happen in the future also. अनि यो संसारको इतिहास जो संसारका इतिहास संसारका सृष्टि हुनुदेखि अहिलेसम्मको त्यो त थाहा छ, तर हामीलाई चाहिँ आज यो संसार जब नाश हुन्छ त्यसको उताको इतिहास पनि हामीलाई थाहा छ। आई मतलब मैं नहीं, आप सब भी जानते हैं. म भनेको चाहिँ म मात्र नै, हामी सबै जान्दछौँ। This wonderful book teaches us everything that we need to know. अनि यो अद्भुत पुस्तकले चाहिँ तपाईँ अनि मलाई हामीले जे कुरो सिक्नुपर्छ जान्नुपर्छ त्यो सब यो अद्भुत पुस्तकले सिकाउँछ छ। So let's turn to one more verse. अझ एउटा पद हामी हेरौँ In the same chapter, अनि यही अध्यायमा verse 26. अनि 26 पद, My flesh and my strength faileth, but God is the strength of my heart and my portion forever. मेरो शरीर र मेरो हृदय हार्छन् तर परमेश्वर सदाकालका निम्ति मेरो हृदयको बल र मेरो भाग हुनुहुन्छ। If the cares and tears of this world, अनि यो संसारको आज यस्तो फिक्री अनि आज सोचाइहरूले, if the doubts and troubles of this current life अनि आज यो वर्तमान जीवनको आज त्यो शङ्काहरूले अनि यसको सुर्ताहरूले are making your flesh and your mind to be weaker, अनि हाम्रो आज शरीर अनि हाम्रो मनलाई चाहिँ आज कमजोर बनाइरहेको छ, turn to God. अनि आज तपाईँ परमेश्वरका फर्कनुहोस्, Come into His sanctuary. उहाँको निवास स्थानमा तपाईँ आउनुहोस्। Oh, God is the strength of my heart. उहाँ चाहिँ मेरो हृदयको बल हुनुहुन्छ। I might have the strongest body. आज मेरो त एकदम आज बलियो शरीर होला, I might have 100 friends along with me. आज मेरो त आज 100 जना साथीहरू होला, But if my heart is troubled, तर मेरो हृदय जब विचलित हुन्छ there is no cure for that. यसको कुनै आज उपचार त्यहाँ छैन। Nothing in the world will make my heart to be restful. अनि आज यो संसारमा भएको कुनै पनि कुरोले मेरो हृदयलाई चाहिँ आज त्यो विश्राम दिनु सक्दैन। But we have a medicine, and that medicine is our God, who will make our troubled heart to be restful. तर एउटा औषधि छ अनि त्यो औषधि चाहिँ प्रभुले दिनुहुन्छ जसले चाहिँ हाम्रो त्यो आज विचलित भएको हृदयलाई उहाँले शान्त पार्नुहुन्छ। Oh, come to His word. तपाईँ उहाँको वचनमा Come to आउनुहोस्, His house. उहाँको घरमा आउनुहोस्। Every trouble, every doubt will be dispelled. तपाईको सबै समस्याहरू अनि तपाईको सबै शङ्काहरू चाहिँ त्यहाँनिर दूर हट्नेवाला छ। We see young men trying to pursue strengths of different kind. अनि आज जवानहरूले चाहिँ विभिन्न प्रकारको त्यो आज बल पाउनको पछि उनीहरू लागेका हुन्छन्। Somebody eats 30 eggs. कसैले 30 वटा अन्डा खान्छ। क्या खाया भाई ब्रेकफास्ट में? आज खाजामा के खायो भाइ? 30 अंडा अंकल 30. अंकल 30 वटा अन्डा खाए। वो चलेगा कैसे? कसरी हिँड्छ? उसका हाथ नजदीक ही नहीं होता है, उसका हाथ ऐसा कभी होता ही नहीं, उसका हाथ ऐसा ही रहेगा। वो तो हाथ त्यो नजिक ल्याउनु सक्दैन अरे। अरे उसको बोलेंगे भाई क्या हो गया, तकलीफ है, थोड़ा नजदीक रख। नहीं अंकल ऐसा ही है। उहाँले भन्नुहुन्छ अरे के भयो तेरो हात नजिक लगाउन भन्दा अंकल त्यस्तो ठिकै छ। क्यों? वो आयरन पंप कर रहा है, 30 अंडा खा रहा है तो हाथ फैल गया उसका। 30 अंडा खाएर त्यहाँ एकदम त्यो डम्बेल उचालेको छ अरे अनि उसको यो जिउ चाहिँ यत्रो फुल्लेको छ भन्दैछ। उनको पानी पीते हुए चाय पीते हुए देखना चाहिए आपको। तिनीहरूले कसरी चिया खान्छ पानी खान्छ त्यही हेर्नुपर्छ भन्नु। और विशेष करके अगर आईना है तो और भी खतरनाक। अब उनीहरूको रुममा झन् ऐना छ भने त झन् डर लाग्दो हुन्छ। ऐसे देखेगा वो, मतलब ग्लास भी उठाएगा तो देखा नहीं है क्या? यो ग्लास उठाउँदा पनि यस्तो हात हेरेर उठाउँछ भन्दै पेपर भी उठाएगा तो उसमें दिखेगा ऐसा, मतलब ये कुछ तो देखेगा। यो पन्ना उठाउँदा पनि यस्तो गर्छ भन्दै बड़ा मुश्किल है। एकदम साह्रो छ भन्नु। They want to be strong in the worldly sense. अनि आज यो संसारिक दृष्टिकोणमा उनीहरू बलियो हुनु चाहन्छ। But what the word of God says? अनि परमेश्वरको वचनले के भन्छ तर Bodily exercise profiteth. अनि के फाइदा पायो त्यहाँबाट? उसको लगता है much, but ऐसा नहीं है, little, you know. उसलाई त धेरै पाए जस्तो लाग्छ, त्यस्तो होइन तर कम्ती। Any gym goers don't get offended, but you must exercise to keep your heart healthy, you know, body in shape. That's all. जतिजना तपाईँ जिममा जानुहुन्छ ठोक्कर नखानुहोस् है, तपाईँले अभ्यास त गर्नुपर्छ यो हृदयलाई स्वस्थ राख्नको लागि। 30 अंडा मत खाना प्लीज। तर दया गरी 30 वटा अन्डा चाहिँ नखानुहोस्। हमारे लिए भी छोड़ देना। हाम्रो लागि पनि के राखिदिनुहोस् अलिकति। अंडा का प्राइस ऊपर चला गया। अब यो अन्डाको दाम कहाँ पुगेको छ अहिले बढेर। 25 पैसे 10 पैसे में मिलता था अंडा,
अन्डा त पहिला 10 पैसामा पाउँथ्यो 10 रुपए में एक मिल रहा है अहिले त 10 रुपियाँमा एउटा अन्डा क्योंकि पाउँछ पहलवान खा जा रहा है सब डिमांड बढ़ गया किनभने यो बडी बिल्डिङ गर्नेले यति यति बेसी अन्डा खाँदैछ पुरा त्यसको माग बढेको छ अब sisters are very happy thinking about iron pumping and eggs यहाँ दिदीबहिनीहरू पनि यस्तो आइरन पम्पिङ गर्ने अन्डाको विषयमा जुन त खुसी हुँदैछ है their strength is in this उनीहरूको बल चाहिँ यस्तो गराइमा छ भन्न त्यसो straightened hair यो कपाल सिधा बनाउनुमा one green tinge inside it is not visible in the church but it will come out only when when they do it like this in the college केसको त एउटा लट्ठा चाहिँ हरियो हुन्छ अरे तर त्यो चाहिँ यहाँ परमेश्वर घरमा चाहिँ ढाकेको हुन्छ कलेजमा जाँदा यसो गर्दा चाहिँ देखा पर्छ भन्नुहुँदैछ भाई बोल रहा है बाल के बारे में तो अच्छा लग रहा है Okay, brother. Right? So, for somebody it is the beauty is their strength. कसैको लागि चाहिँ उनीहरूको सुन्दरता नै उनीहरूको बल हो For some their physical muscle is their strength. अनि कसैको लागि यो शारीरिक मांसपेटी नै उनीहरूको आज त्यो बल हो So there are very many young people in the word of God who depended on this strength. अनि आज यस्तो पवित्र शास्त्रमा धेरै जवान मानिसहरू छन् जसले परमेश्वरमा उनीहरूको बलको लागि आज उनीहरू आश्रित बने And they were destroyed. अनि उनीहरू त आज यसरी उनीहरू त यस्तो उनीहरू आज नाश बनिए We have to take warning from these young people. अनि यस्तो जवान मान्छेहरूबाट चाहिँ तपाईँले आज तपाईँले त्यो वार्निङ पाउनुपर्छ So if you come to King David, अनि तपाईँ दाउद राजा कहाँ आउनुभयो भने he talks about being trained by God. अनि उसले चाहिँ परमेश्वरले कसरी उसलाई तालिम दिए त्यसको विषयमा बताएको छ In Psalm 144 verse 1 he says, भजन सङ्ग्रह 144 को 1 पदमा उहाँले भन्नुहुन्छ he says he taught my fingers to fight. अनि उहाँले चाहिँ भन्नुहुन्छ उहाँले चाहिँ मेरो औँलीहरूलाई चाहिँ त्यो युद्ध गर्नुको लागि सिकाउनु भयो We have also been trained by God. आज हामीलाई पनि परमेश्वरले त्यो तालिम दिएको छ Our fingers have also been taught to fight. अनि हाम्रो औँलीहरूलाई पनि आज त युद्ध गर्नु सिकाएको छ Like this, PUBG. त्यो पब्जी खेल्नुको लागि ठिस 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 गर्दै कितने points हो गए ब्रदर? भाइजी भाइ कति पोइन्ट भयो 2,59,000 points. 2 लाख आज 59 आज पोइन्ट भयो मेरो I have 15 lives. मेरो त आज 15 वटा जीवन छ अझै Our fingers have been trained by the Lord to turn the word of God, but we are going tuck like this. हाम्रो औँलीलाई त परमेश्वरको वचनको यो पन्नाहरू पल्टाउनु खास तालिम दिएको तर हामी चाहिँ अब त्यहाँनिर त्यो पब्जीमा ठ्याक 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 गरिरहेको छ Strength is a good thing. अनि आज यो बल चाहिँ राम्रो कुरो हो Being strong is a wonderful thing. अनि आज बलियो हुनु एउटा अद्भुत कुरो हो In olden days, पुरानो दिनहरूमा water would not come by pipes into El Shaddai. अनि त्यो पानी चाहिँ आज पाइपद्वारा एल्सादाईमा आउँदैन थियो We needed strong men to go up the mountain, carry buckets of water to fill the baptism tank. अनि यो ब्याप्टिजमको ट्याङ्क भर्नुको लागि बलियो बलियो मान्छेहरू गएर त्यो धाराबाट पानीहरू ओसारेर ल्याउँदथे Back in South India, there would be a stick like this. They will have 2 huge pots. The young man would have to go bring water home like this, morning and evening, for everybody to bathe and to drink. अनि दक्षिण भारतमा चाहिँ यस्तो लट्ठीमा ठुल्ठुलो त्यहाँनिर यसरी त्यो जारहरू जस्तो हुन्थ्यो त्यहाँ पानी भरेर उनीहरूले ल्याउनु पर्थ्यो अनि बिहान बेलुका यस्तै काम उहाँले गर्नु Women पर्थ्यो used to wake up, do all the household work, go into fields, plant, paddy, do extreme hard work. अनि आज स्त्री जातिहरू चाहिँ आज बिहानै उठ्थे आज त्यो खेतमा गएर आज त्यो धानहरू रोप्थे अनि आज कठोर मेहनत परिश्रम गर्थे Today you press one finger, brrr, everything gets grounded. You had to do the huge stone earlier. अनि अहिले त यस्तो औँली थिच्दै त्यो मिक्सीमा घरर भइहाल्छ पहिला त के गर्नु पर्थ्यो भने आज त जाँतो पिन्नु पर्थ्यो पहिला Young men like David had to tend flocks and fight lions and bears also. अनि त्यहाँनिर दाउदको आज त्यो 10 बगाल त्यहाँनिर भेडाहरू थिए अनि सिंहहरूसँग उसले झगडा गर्नु पर्थ्यो It is good to be strong आज बलियो हुनु राम्रो हो because you can face the enemy at the gates. त तपाईले त्यो आज मूल ढोकामै आज त्यो आज शत्रुहरूको सामना गर्न But सक्नुहुन्छ that facing the enemy at the gates needs spiritual strength and not physical strength. आज त्यो शत्रुहरूलाई आज त्यहाँनिर सामना गर्नुको लागि चाहिँ तपाईलाई चाहिँ शारीरिक बल चाहिन्छ यो आत्मिक बल चाहिन्छ शारीरिक बल होइन At the cost of repeating, I would like to repeat it again. 1 Timothy chapter 4 verse 8 says, bodily exercise profiteth little. आज पहिलो तिमोथी 1
body 4:8. पहिलो तिमोथी 4:8ले चाहिँ आज शारीरिक मेहनतले चाहिँ हामीलाई कम्ती अझ त्यहाँनिर फाइदा दिँदछ। But spiritual pursuits or exercise profiteth much because it has promise of life. तर आज यो शारीरिक आज यो आत्मिक आज यो एक्सर्साइजले चाहिँ त्यहाँ तपाईँलाई धेरै फाइदा दिन्छ किनभने यसले अनन्त जीवनको त्यहाँनिर वाचा गरिएको प्रतिज्ञा गरिएको छ। We are in a spiritual battle. हामी त एउटा आत्मिक युद्धमा छौँ। Ephesians 6:12 says, एफिसी 6:12ले भन्दछ we are in a wrestling match, अनि हामी त आज एउटा कुस्ती लडिरहेको अवस्थामा and we छौँ। are not wrestling with ordinary people, हामी त आज साधारण मान्छेहरूसँग लडाइँ लडिरहेका but we छैनौँ। are wrestling against spiritual powers in dark places. अनि हामी त त्यो आज अन्धकारमा भएको यस्तो आज त्यो अन्धकारको शासकहरूसँग हामी लडाइँ लडिरहेका You छौँ। cannot estimate the power that they wield and the way they can defeat you in a moment. अनि आज उनीहरूले तपाईँलाई क्षणभरमै कसरी आज यसरी नाश गर्नु सक्नुहुन्छ त्यो आज उनीहरूको शक्तिलाई तपाईँले अनदेखा गर्नु A सक्नुहुन्न। mighty warrior like David fell, but in a moment. अनि आज यस्तो महान आज दाउद राजा जो योद्धा थिए उता आज क्षणभरमै चुके। Oh, devil is moving around like a roaring lion. अनि आज यो शैतान चाहिँ आज गर्जने सिंह चाहिँ यो आज घुमिरहेको A छ। lion is not an ordinary beast. अनि आज यो चाहिँ एउटा आज साधारण देखिने पशु होइन। Not only that, this beast is trying to destroy you. He wants to devour you. अनि यो पशुले चाहिँ तपाईँलाई नाश गर्नु अनि तपाईँलाई निल्न यसले खोजिरहेको छ। वो फाड़ खाना चाहता है। तपाईँलाई चिरेर यसले खानु चाहन्छ। तो आपको आत्मिक शक्ति को, आत्मिक बल को पाना बहुत जरूरी है। यसै कारण तपाईँले त्यो आत्मिक बललाई प्राप्त गर्नु चाहिँ एकदम यो जरुरी छ। अगर आप अपने शारीरिक बल पर निर्भर होंगे, यदि तपाईँ आफ्नो शारीरिक बलमा तपाईँ निर्भर पर्नुभयो भने, if you are depending upon your physical strength like Absalom did, अनि जस्तै अब्सलोम जस्तो तपाईँ चाहिँ आफ्नो शारीरिक बलमा तपाईँ निर्भर पर्नुहुन्छ भने oh, you will be destroyed. तपाईँ त नाश हुनुहुन्छ। What did Absalom do? यो अब्सलोमले के गरेको थिए? He had this long curly hair. उसको त आज एकदम यो घुमेको आज लामो केस थियो He उसको। was beautiful to look at. एकदम हेर्नमा सुन्दर थिए। He was the king, son of the king. ऊ त राजाको छोरा थियो। Obviously, he had a beautiful chariot. अनि उसको त एउटा राम्रो सुन्दर रथ पनि थियो। Being boy, also he used to do like this. अनि केटा भएर पनि फेरि यस्तो गर्थे उसले पनि। And then he used to go and sit even at the gate of the palace and stop everybody who used to go to his father. अनि आज ऊ चाहिँ त्यो आज राजमहलको ढोकामा बसेर उसको बाबुलाई भेट्न जो कोही जान्थे उनीहरूले त्यसलाई रोक्दथ्यो Arey, त्यहाँनिर। why do you go to the king? किन तिमी राजा कहाँ गएको? Arey, he will take time to solve your problem. तिमीहरूको समस्या हल गर्नुलाई पुरा समय लाग्छ। साइड में आ जाओ, 2 मिनट में सुलझा दूंगा. साइडमा आऊ, 2 मिनटमा तिमीहरूको सब समस्या म हल गरिदिन्छु। Slowly started gathering people. बिस्तारै बिस्तारै त मान्छेलाई भेला गर्नु थाल्यो। So what was his strength? उसको बल के थियो? His strength was his beauty. उसको बल चाहिँ उसको सुन्दरता थियो। His strength was the ability to charm people. उसको आज त्यो आज योग्यता चाहिँ के थियो भने उसले चाहिँ मान्छेलाई मोहित बनाउन His सक्थ्यो। strength was to speak sweetly and sidetrack people. अनि उसले चाहिँ आज यसरी मिठो मिठो शब्द बोलेर चाहिँ मान्छेलाई चाहिँ त्यहाँनिर यसरी दिशा And what was परिवर्तन नाश गरिदिन सक्थे। What was he using this for? यो सब के को लागि To प्रयोग गर्दैछ? gain authority. अनि आज त्यो अधिकार प्राप्त गर्नुको लागि Many in the house of God might be trying that. अनि परमेश्वरको घरमा आज धेरैले यही प्रयास You may गरिरहेको be छ। using your gifts, your talents, your charm to gain authority in the house of God. तपाईमा भएको प्रतिभा, तपाईमा भएको सुन्दरतालाई चाहिँ आज तपाईले चाहिँ परमेश्वरको घरमा अधिकारलाई हत्याउनुको लागि प्रयोग गरिराख्नु भएको छ। Oh, forget about the house of God. You might be wanting to have authority on other individuals. परमेश्वरको घर त बिर्सिदिनुहोस्, अरूमाथि तपाईँ आज यसरी हुकुम शासन गर्नको लागि तपाईले कोसिस गरिराख्नु भएको छ। Many people who are well endowed want to have authority over other people and to have followers for अनि themselves. धेरै मान्छेहरू जो चाहिँ सशक्त छन् उनीहरूले चाहिँ अरूमाथि चाहिँ अधिकार जमाउँदै आज उनीहरूमाथि आज उनीहरू यसरी राजा हुनु खोज्छन्। What was the end of this man? यस्तो मान्छेको अन्त के भयो? While he hung from the tree, जब ऊ आज त्यो रुखमा झुन्डियो, oh, he was speared and he was killed while he hung from the very strength, from the beautiful hair that he was hanging from. अनि जस्तो यो केसको लट्ठामा ऊ चाहिँ झुन्डिरहेको त्यो सुन्दर केसको लट्ठामा उसलाई चाहिँ एउटा भालाले हानेर उसलाई मारिएको थियो। Oh, you heard the story of the prodigal son? तपाईलाई त्यो उडौ पुत्रको कथा थाहा छ? The prodigal son was depending upon his father's money. आज यो उडौ पुत्र चाहिँ उसको बाबुको पैसामा ऊ निर्भर परेको थियो। And once he got that money, अनि जब उसले त्यो पैसा पायो, oh, he had lots of friends. उसको त धेरै साथीहरू थियो। संसार में मित्र बहुत है मेरे, ऐसा गाना देखते हैं हम. एउटा संसारमा आज मेरो धेरै यसरी मित्रहरू छन् भन्ने एउटा गीत पनि छ। बहुत हमारा ताकत बनते हैं वो. अनि आज उनीहरू चाहिँ हाम्रो लागि यति साह्रो उनीहरू हाम्रो बल बन्छन्। अरे तुम्हारा डैडी डांटता है तुमको.
तिम्रो बाबाले तिमीलाई गाली गर्छ, अरे कोई चिंता नहीं, मेरे घर पे आके सो जाना, कोई प्रॉब्लम नहीं। आइज आइज मेरो घरमा आएर सुत, कुनै समस्या छैन। अरे बुढ़ा है, उसको ध्यान मत देना। ऊ त बुढोलाई यादै नगर न। क्या नहीं सिखाते हैं हमारे दोस्त हमको। हाम्रो भाइहरूले साथीहरूले कस्तो कस्तो कुरा सिकाउँछ। जिस दिन हमारे जेब में पैसे खत्म, जुन दिन चाहिँ हाम्रो गोजीमा यो पैसा सकिन्छ, oh the friendship ends, disappears. अनि त्यही दिन त्यो मित्रता पनि अब सकिन्छ, त्यो हराउँछ। Oh, they are like the morning dew, just disappears. उनीहरू त त्यो बिहान देखा पनि शीत जस्तो एकछिनमा कहाँ पुग्छ। Oh, what was his end? उसको अन्त के भयो? Where did he end up? कहाँ चाहिँ उसको अन्त भयो? He ended up amongst the pigs. उसको अन्त त त्यो सुँगुरहरूको माझमा भयो। Oh, dearly beloved ones, if your friends are your strength, अनि यदि मित्रहरू चाहिँ तपाईँको आज त्यो बल हुनुहुन्छ भने, if the salary you're drawing or the money you have in your pocket is your strength, यदि तपाईँले जुन तलब पाउनुहुन्छ, जुन पैसा तपाईँको खल्तीमा छ, त्यो चाहिँ तपाईँको बल हो भने be very careful. एकदम होशियार You हुनुहोस्। might end up amongst the pigs. तपाईँको अन्त पनि सुँगुरहरूको माझमा हुन्छ। Have you heard about this gentleman called Eutychus? अनि यो युटिकस भने एउटा भद्र मान्छेको विषयमा तपाईँलाई के थाहा छ? Which book do you see him in? उसलाई तपाईँले कुन चाहिँ पुस्तकमा उसको विषयमा I will पढ्नु give you a पाउनुहुन्छ? chocolate if you answer. म उत्तर दिनुभयो, एउटा चक्लेट दिन्छु। Eutychus. युटिकस। Oh, wonderful. So many chocolates I can't buy. अद्भुत रहेछ, थुप्रो उत्तर आयो। अब म यहाँ चक्लेट दिनु सक्दिनँ भन्नुहुन्छ। So I was really hoping that you'll not open your mouth because you were not opening your mouth for so many meetings here. This is wrong. I say chocolate and you suddenly open your mouth. Very bad. मैले त कसैले पनि उत्तर दिँदैन भनेर प्रश्न सोधेको थिएँ, तर यहाँ त सबले चक्लेट भन्दा धेरै उत्तर दियो। म छक्कै परेँ। Uncle, you trained them really well. Huh? So this Eutychus was depending upon another strength. अनि यो युटिकस चाहिँ अरूको बलमा ऊ निर्भर परेको Oh, he थियो। was depending on the strength, on his ability to balance between the world and the church. उसकोमा भएको बलमा चाहिँ ऊ चाहिँ आज यसरी निर्भर परेको थिए, अनि चर्च र यो संसारलाई सन्तुलित राख्नका लागि। He was beautifully placing himself at a spot अनि उसले चाहिँ आज सुन्दर प्रकारले त्यो ठाउँमा उसलाई आफूलाई राखेको थियो। where he could see all of the world, उसले चाहिँ संसारको सब दृश्य हेर्न सक्थ्यो, enjoy the breeze of the world, अनि त्यो संसारको चिसो हावा उपभोग गर्न सक्थ्यो। and he was also listening to some part of what was being going on in the church. अनि यो मण्डलीमा के उपदेश आउँदैछ त्यसको पनि केही भाग उसले सुनिरहेको थियो। Oh, are you leading a double life? के तपाईँले यस्तो दोहोरो जीवन जिराख्नु भएको छ? Are you walking between the world and the church and trying to fool people? अनि तपाईँ चाहिँ के मण्डलीसँग पनि संसारसँग पनि एक भएर मान्छेलाई धोका दिन Oh, he चाहिरहेको fell छ? down to death. अनि तपाईँ त ऊ त आज खसेर उसको मृत्यु भयो। Both the prodigal son and Eutychus had another chance at life. आज युटिकसले पनि उडौ पुत्रले पनि जीवनमा अर्को मौका पाएको थियो। God has been gracious to them. आज परमेश्वर उनीहरूको लागि अनुग्रहकारी हुनुभएको थियो। But I want you to take warning. त्यहाँबाट तपाईँले चेतावनी लिनुहोस्। There was another young man. त्यहाँ एउटा अझै जवान मान्छे थियो। Oh, he was really strong. ऊ त एकदमै बलियो थियो। He was the Palwan who ate 100 eggs. अनि उसले त आज यस्तो बलियो थियो, उसले 100वटा अन्डा खान्थ्यो। Oh, you give him some little jaw also, he can what, kill 1,000 people. यस्तो बङ्गारा तपाईँले दिनुभयो भने त्यो बङ्गारा लिएर 100 जनालाई मारिदिन्थ्यो। Lion comes at him. अनि त्यो सिंह आउँछ, He'll hold it like as if he's holding one little rat. अनि मुसा पक्रेको जस्तो सिंहलाई He पक्रिदिन्थ्यो। will tear it apart like अनि this. आज त्यसलाई त यसो च्यातचुत बनाइदिन्थ्यो। He thought, कहीं पे जाऊंगा जो चाहा मैं ले लूंगा. उसले सोच्थ्यो जहाँ गयो मलाई जे चाह्यो भने म पाइहाल्छु। He went to any city, he liked anything, he would take it. अनि कुनै सहरमा गएर केही कुरोलाई मन पर्यो भने उसले लिइहाल्थ्यो। He liked a woman, he took her. अनि कुनै स्त्रीलाई मन पर्यो भने उसले लिइहाल्थ्यो। अरे किसी का हिम्मत नहीं था उसको रोकने का, आज कसैमा त्यो हिम्मत थिएन उसलाई रोक्नुको लागि, पर उसका ये घमंड ही ने उसको एक दिन रोक दिया. तर उसको घमण्डले नै उसलाई एक दिन रोकिदियो। उसके आंखों की अभिलाषा ने उसको एक दिन एकदम ऐसा निरर्धक कर दिया कि उसके आंखों से अंधा हो गया था. उसको आँखाको अभिलाषाले उसलाई यति कमजोर बनाइदियो एक दिन, अनि ऊ त्यो आँखाद्वारा नै ऊ चाहिँ अन्धा पनि भयो। जिन आंखों की अभिलाषा से चलाए चलता था, ऊ चाहिँ जुन आँखाको अभिलाषाद्वारा ऊ हिँड्दथ्यो, वो जिस बल को आधारित कर उन आंखों की अभिलाषा को पूर्ति करता था, उसकोमा भएको बलमा गमन गर्दै उसले आँखाको अभिलाषालाई यदि जसरी पुरा गर्थे, वो आंख फोड़ दिए गए. त्यो आँखालाई चाहिँ आज त्यहाँनिर फुटाइदियो। वो मजबूत आदमी कमजोर हो गया था. त्यो
बलियो मान्छे चाहिँ यति दुर्बल भएको थियो। ऐसे अनगिनत जवान लोगों को हम बाइबल में देखते हैं जो अपने बल पर आधारित जीवन को उन्होंने बिताया है। बाइबलमा यस्तो हामी धेरै जवानहरू पाउँछौँ जसले चाहिँ आफ्नो बलमा निर्भर परेर जीवन बिताए। चाहे कैन हो जो अपने छोटे भाई पर अपना बल को इस्तेमाल किया, कैनले पनि आफ्नो बललाई चाहिँ आफ्नो सानो भाइमाथि उसले प्रयोग गरे। चाहे वो रेहोबाम हो जो अपने अधिकार को इस्तेमाल किया। रेहोबामले पनि आफ्नो अधिकारलाई प्रयोग गरे। अनगिनत ऐसे लोग हैं। यस्तो धेरै धेरै मानिसहरू छन्। I don't know how many in El Shaddai are depending upon their physical strength or their, or on the worldly strength to lead their lives. अनि आज एल्सादामा यस्तो कतिजना जवानहरू छ मलाई थाहा छैन जसले चाहिँ आज यो संसारिक बलमा अनि आफ्नो शारीरिक बलमा उसले निर्भर पर्दै जीवन जिरहेका छ। If you walk according to the flesh, अनि आज शरीरद्वारा तपाईँहरू चलाइनु भयो भने you will reap according to the flesh. अनि तपाईँले शरीरद्वारा नै तपाईँको कटनी हुन्छ। Oh, you might be thinking I'm very wise. तपाईँले सोच्नुहुन्छ होला म एकदम ज्ञानी हो। Oh, I will, do this, do that, make quick money. म यो गर्छु त्यो गर्छु छिट्टो म पैसा कमाउँछु। I will fool these people. I will make them my followers. अनि यो मान्छेलाई आज मूर्ख बनाउँदै आज मेरो अनुयायी म यिनीहरूलाई बनाउँछु। I'll use my charm, gain authority. मेरोमा भएको सुन्दरतालाई आज प्रयोग गर्दै आज उनीहरूमाथि अधिकार जमाउँछु। Take warning from the house, from the word of God. परमेश्वरको वचनबाट तपाईँले त्यो चेतावनी लिनुहोस्। We have heard enough examples to know what can be the end of such people. यस्तो धेरै उदाहरण हामीले सुन्यौँ यस्तो मान्छेहरूको अन्त चाहिँ अब कस्तो हुन्छ। Oh, we need to make God our strength. आज हामीले चाहिँ परमेश्वरलाई हाम्रो त्यो बल बनाउनु पर्दछ। Amos, the book of Amos, आमोसको पुस्तक 7th chapter, आमोसको पुस्तक 7 अध्याय verse 2. आमोसको पुस्तक 7 अध्यायको 2 पद। It is described about Jacob there. यहाँ याकूबको विषयमा वर्णन गरिएको छ। Last portion it is written. त्यहाँनिर अन्तिम भागमा लेखेको छ By whom shall Jacob arise, for he is small. कसले याकूबलाई उठाउने छ किनकि त्यो त सानो छ। For verse 5, by whom shall Jacob arise, for he is small. अनि आज याकूबलाई चाहिँ कसद्वारा उठाइने छ किनकि ऊ चाहिँ सानो छ। Oh, we are small people, we are weak people, we have nothing in our ability to stand up also. हामी त सानो मान्छेहरू हौँ, हामी त कमजोर मान्छेहरू हौँ, आज हामी आफै आफमा उभिनेमा हाम्रो कुनै योग्यता छैन। But when we accept the Lord Jesus Christ as our personal Savior, तर जब हामीले हाम्रो व्यक्तिगत मुक्तिदाताको रूपमा प्रभु श्री ख्रीष्टलाई ग्रहण गर्छौँ, when God becomes my God personally, जब प्रभु चाहिँ आज मेरो प्रभु हुनुहुन्छ व्यक्तिगत रूपमा, oh, then you become transformed from being Jacob into Israel. त्यति बेला चाहिँ तपाईँ चाहिँ आज यसरी याकूबबाट चाहिँ इजरायलमा तपाईँ परिवर्तन हुनुहुन्छ। Oh, the Lord of hosts becomes my God and my strength, source of strength. सेनाहरूका परम प्रभु चाहिँ आज मेरो आशा अनि मेरो त्यो बलको स्रोत हुनुहुन्छ। Oh, he will manifest his power in my life. उहाँले मेरो जीवनमा उहाँको बललाई आज यसरी प्रकट गर्नुहुन्छ। The greatest warrior that we know in the Bible, David, in Psalm 144 verse 1 declares, God is my strength, he says. अनि आज यो बाइबलमा सबैभन्दा आज महान योद्धा भजन सङ्ग्रह 144 को 1 पदमा दाउदले भन्दछ कि परम प्रभु मेरो बल हुनुहुन्छ। Oh, it was not his years of training in the wilderness. अनि आज उजाड स्थानमा त्यो वर्षौं तालिम गरेकोले होइन। Oh, it was not his ability to fight the lion or the bear that taught him to be strong. अनि आज त्यो भालुसँग सिंहसँग झगडा गर्दै आज बलियो उसले सिकेका थिएन। Even when he was a young boy going against Goliath, अनि आज जवान हुँदा जब ऊ चाहिँ गोलियतको विरोधमा यसरी लडेका थिए, he went against this mighty warrior in the name of the Lord God Jehovah. अनि यो शक्तिशाली आज यो योद्धासँग चाहिँ ऊ चाहिँ यहोवा परमेश्वरको नाममा लडेका थिए। Oh, if you make this God your God, यो परमेश्वरलाई तपाईले आफ्नो परमेश्वर बनाउनु भयो भने, oh, he will fight your battles. उहाँले तपाईको युद्धहरू लड्नुहुन्छ। Oh, he becomes the source of your strength. उहाँले तपाईको बलको स्रोत बन्नुहुन्छ। Every battle that you will face in your life, you will surely win. अनि यो जीवनमा तपाईले जुन युद्धहरूको सामना गर्नुहुन्छ त्यो प्रत्येक युद्धलाई तपाईले अवश्य जित्नुहुन्छ। The book of Daniel chapter 11 verse 32 दानियलको पुस्तक आज 32 अध्याय, is a very familiar portion. यो त एकदमै आज प्रचलित एउटा भाग We हो। have had very many youth camps based on this verse. अनि आज धेरै युथ काममा आज यसबाट आधारित हामीले पदहरू हेरेका थियौँ। But I want to bring it back into focus once more into your mind. अनि अझै एकपल्ट फेरि म तपाईहरुको ध्यान यसमा केन्द्रित गर्न चाहन्छु। Oh, they that know their Lord, they that know their God shall be strong and do exploits. अनि जसले आफ्नो परमेश्वरलाई जान्दछ उनीले चमत्कार गर्नेछ। Oh, knowing God primarily
becomes the source of your strength. परमेश्वरलाई आज त्यो बुनियादी प्रकारले जान्नु चाहिँ तपाईँको बलको स्रोत हो। As long as you do not know God, जबसम्म तपाईँले परमेश्वरलाई चिन्नुहुन्न, you will be Jacob the deceiver. तपाईँ चाहिँ याकुब नै हुनुहुन्छ त्यो छल गर्ने। And when you are looked upon, जब तपाईँलाई हेरिन्छ, they will say, he is small, by whose strength shall he stand up? यति सानो छ, अब यसलाई त कसको बल पारे उठ्नु सक्छ। But the day you know this God as your God, जब उनीहरूले त्यो थाहा पाउँछ कि यो परमेश्वर चाहिँ यसको परमेश्वर हो, not only you will receive joy unspeakable full of glory, अनि तब तपाईँले त्यो बयान गरिन नसक्ने आनन्द मात्रै आज महिमाले भरिपूर्ण जो प्राप्त गर्नुहुन्न, you will receive peace that passeth understanding, आज तपाईँले चाहिँ त्यो समझ आज तपाईँले पाउनुहुन्छ जसले सबै आज समझलाई मात गरिदिन्छ। but you will receive strength and you will become strong. त तपाईँले चाहिँ त्यो बल प्राप्त गर्नुहुन्छ अनि तपाईँ चाहिँ बलवान बन्नुहुन्छ। And this is not ordinary strength. यो चाहिँ साधारण बल होइन। Oh, this strength will enable you to do exploits. अनि यसले चाहिँ तपाईँलाई चाहिँ त्यो आज महान कामहरू गर्नको लागि सामर्थ बनाउँछ। Oh, you will be cast into a lake of fire. तपाईँलाई चाहिँ आज त्यो आगोको झिलमा फ्याँकिन्छ। Oh, instead of being terrified or being burnt up, अनि त्यहाँनिर डराउनुको सट्टामा अथवा जल्नुको सट्टामा oh, you will walk around in the lake of fire as if it's a garden. अनि तपाईँ त त्यो आगोको झिलमा त एउटा बगैँचामा हिँडेको जस्तो हिँड्नुहुन्छ। Oh, you will stand before kings. तपाईँ राजाहरूको अगाडि उभिनुहुन्छ। When the kings are confused in their lives, जब यो राजाहरू चाहिँ आफ्नो जीवनमा चाहिँ अन्योलतामा परेका and when the हुन्छन्, kings are unable to sleep, अनि जब राजाहरू सुत्न सक्दैनन्, they will call for you. तपाईँलाई बोलाउँछ त्यति Oh, बेला। उसको बुलाओ, त्यसलाई बोलाऊ, क्योंकि वही मेरे समस्या का समाधान करेगा. किनभने उसले नै मेरो समस्यालाई हल गर्छ। Oh, you will become the interpreter of dreams. आज तपाईँ चाहिँ त्यो आज सपनाहरूलाई खोल्ने व्यक्ति You will be able बन्नुहुन्छ। to tell them what is going to come upon them in the future. आज उनीहरूको चाहिँ भविष्यमा के हुन्छ त्यो बताउने सामर्थ तपाईँले पाउनुहुन्छ। Even if you are being thrown into a den of lions, तपाईँलाई चाहिँ त्यो सिंहको आज खोरमा फ्याँकिदियो भने पनि oh, the lion's mouth will be shut. त्यो सिंहको मुखहरू चाहिँ अब त थुनिन्छ। You will pet them as if you were petting some ordinary pets in your home. अनि त्यहाँनिर कुनै एउटा पाल्तु जनावरहरूलाई यसरी सुमसुमाएको जस्तो तपाईँले त्यहाँ सुमसुमाउनुहुन्छ। What more exploits do you want to do? योभन्दा के महान शक्तिको कुरो तपाईँले आज What more अपेक्षा गर्नु? examples do you want to know? कति अझै उदाहरण तपाईँलाई चाहिन्छ? How can you do exploits in this world? यो संसारमा तपाईँले कसरी यस्तो बहादुरीको काम गर्नु How can you सक्नुहुन्छ? do wondrous and unspeakable things in this यो world? संसारमा कसरी यसरी अचम्मको कामहरू बयान गरेर नसकिने कामहरू गर्न सक्नुहुन्छ? It begins on the ground of knowing God as your personal God. यो चाहिँ आज परमेश्वरलाई तपाईँको व्यक्तिगत परमेश्वरलाई जानेको त्यो भूमिबाट यो सुरु हुँदछ। And if in any case you are being weakened, अनि आज कुनै आज यस्तो उदाहरणमा चाहिँ तपाईँ कमजोर बन्नुभएको छ if भने the walk of the world is in any case entering and troubling you and weakening you, आज संसारको काम संसारको हिँडाइले चाहिँ तपाईँमा प्रवेश गरेर तपाईँले कमजोर बनाइरहेको छ भने turn with me to Isaiah chapter 40. मसँग यसैया 40 मा आउनुहोस्। The book of Isaiah, यो यसैयाका पुस्तक chapter 40, 40 अध्याय verse 31. 31 पद। All together, please. हामी 40 को 31 पद यसैया सबैजना मिलेर पढ्छौँ। I request you to read the word of God along with me. मसँग तपाईँले परमेश्वरको वचनलाई पढ्नुहोस्, म अनुरोध गर्दछु। The book of Isaiah chapter 40 verse 31. यसैयाको पुस्तक 40 अध्यायको 31 पद। We are all reading with faith and loudly, please. विश्वास सहित जोडसँग हामी पढिरहेका छौँ। But they that wait upon the Lord shall renew their strength. They shall mount up with wings as eagles. They shall run and not be weary. They shall walk and not faint. Oh, wait upon the Lord. परम प्रभुलाई तपाईले पर्खनुहोस्। Whenever you are troubled or weakened in your spiritual walk, तपाईको आत्मिक हिँडाइमा जब तपाई आज विचलित हुनुहुन्छ, कमजोर हुनुहुन्छ, however strong you may be, there will be a point in time in your life when you will be weakened. जति नै तपाई बलियो भए पनि तपाईको जीवनमा एउटा यस्तो समय आउँछ जब तपाई कमजोर बन्नुहुन्छ। Oh, you might be troubled. तपाई विचलित हुनुहुन्छ। What do you have to do? तपाईले के गर्नुपर्छ? You have to wait upon this Lord. तपाईले चाहिँ यो परम प्रभुमाथि भर पर्नुपर्छ, पर्खनुपर्छ। As Asaph did, come back into the sanctuary of God. आसाफ जसरी फर्केर परम प्रभुको निवास स्थानमा आए, तपाईहरु पनि आउनुहोस्। Oh, stand still. एकदम आज अचल भएर Do उभिनुहोस्। not do anything at all. केही नगर्नुहोस्। But look unto this Lord. तर खाली यो प्रभुलाई He हेर्नुहोस्। is the source of all life. उहाँ त सबै जीवनको स्रोत हुनुहुन्छ। Oh, He is the source of all strength. उहाँ त सबै बलको स्रोत हुनुहुन्छ। He will strengthen you. उहाँले तपाईलाई बल दिनुहुन्छ। Oh, He will renew your strength. उहाँले तपाईको बललाई आज नयाँ बनाउनुहुन्छ। Oh, you will not walk
तपाईँ हिँड्नुहुन्न, You will start running. तपाईँ त अब त्यहाँनिर दगुर्नु थाल्नुहुन्छ, Oh, you will not walk. तपाईँ हिँड्नुहुन्न, You will start flying. तपाईँ उड्नु सक्नुहुन्छ। Do you want that ability in your life? के यो योग्यतालाई तपाईँ आफ्नो जीवनमा चाहनुहुन्छ? Young man, young sister, come to the house of God. Wait upon Him, the only source of our strength. Our God, our Lord, the Lord Jesus ए Christ. जवान भाइ जवान बहिनी, प्रभुको घरमा आउनुहोस्, उहाँमा पर्खनुहोस्, उहाँ मात्रै हाम्रो प्रभु मात्र चाहिँ सबै बलको स्रोत हुनुहुन्छ। If you are depending on any other source for your strength, तपाईको बलको लागि कुनै अरू स्रोतमा तपाईँ निर्भर पर्नु भएको it छ will भने only weaken you. तपाईलाई अझै कमजोर बनाइदिन्छ। But wait upon the Lord. तर तपाईँ प्रभुमा And पर्खनुहोस्। the word of God is true and He will strengthen you. परमेश्वरको वचन सत्य छ, यसले तपाईलाई बल दिन्छ। May the Lord bless you and help you to depend upon Him for all your doubts, all your troubles, and all your weak areas of your life. प्रभुले तपाईलाई सहायता गरेका हुन् सबै शङ्कामा, आज सबै कमजोर क्षेत्र तपाईको जीवनको यसमा चाहिँ प्रभुमाथि भर पर्नु तपाईलाई सहायता गरेका May the हुन्। Lord bless this word. प्रभुले वचनमा आशिष दिनुभयो।